Hello guys, namaskar. Welcome my short video. आज हामी घोडागुडी जाँदैछौँ घोडागुडी ताल। यो चाहिँ मैले अगरबत्ती किनेको छु, अगरबत्ती सलानी फुल किनकि त्यहाँनिर मन्दिरमा चढाउनु पर्यो। त्यसपछि फेरि अब एकछिनमा गएर पूजा गरिन्छ। मम्मीलाई लिएको छु मैले, मम्मी र बाबाले चाहिँ अर्को कपडा लाउनु चिटिक्कै हुनु बाबा भनेको नाइ भन्नुभयो। मम्मीलाई लगेर चाहिँ जानुपर्छ। हामी चाहिँ अहिले घोडागुडी मन्दिरमा छौँ। पूजा गऱ्यो, टिका सालो मन्दिर लगाइदिनु भयो मम्मी। मन्दिर त हेर भनेर त हेलो बाबा हुनुहुन्छ बाबा। घोडागुडीको मन्दिर भयो यो पारेर। यो मन्दिरमा पूजा गऱ्यौँ। अब चाहिँ हामी घुम्न परतिर जान्छौँ। मम्मी यो चाहिँ हाम्रो यो घोडाको मूर्ति उतातिर एउटा छ, यतातिर यो के घर जाने बेलामा लम्के जाँदै थियो। नजिकै लम्के यहाँदेखि लगभग आधा घन्टा जति एकछिन बाटोमा झरेर अनि हामीहरू अब घोडागुडी ताल पनि घुम्दिउँ न त भनेर यो घोडागुडी ताल हाम्रो यो भयो, यो ताल भयो, यहाँको यो पुल भयो। अनि मम्मी आउँदै हुनुहुन्छ। मम्मी कहाँ आउनुभएको मम्मी? घोडागुडी ताल घुम्न भन्दैन त यस्तो राम्रो भएर कहाँ आउनुभएको? अरू राम्रो लाग्यो मम्मी? उतातिर अझै हेर्नुहोस् न, म तपाईँलाई पछि भन्छु नि त है। सबै कुरा व्यवस्था भइरहेछ, सब कुरा ठिक रहेछ, राम्रो लाग्यो, खुसी लाग्यो। हजुर त्यस्तो हो। कहाँ तपाईँको? अहिले खिच्दैन। घर कहाँ तपाईँको? कहाँ आएको घुम्न? के भन्नु मम्मी? डोको किन्ने होइन नि त, यो त झुन्डाको सोको लागि हो कि नै? सोको लागि झुन्डाको हो कि? बाबा कहाँ आउनुभएको तपाईँ? कहाँ आउनुभएको? यहाँ भिडियो बनाइरहेको छु। गाली कहाँ आउनुभएको बाबा तपाईँ? ऊ पारि घोडा हेर्नु त, घोडागुडीको तालमा घोडा। तर म चाहिँ चढे छैन छन। तर ल तपाईँले कस्तो लागिरहेछ मनमा? घोडा हो त्यो, कहाँबाट आएको घोडा हो त्यो? बाटो पहाडबाट आउँदो रहेछ होइन? बाटो आएको। आलदल भन्दा पनि राम्रो छ कि त्यो ताल त छैन हुन त त्यो आलदलको जस्तो, तर राम्रो छ कि एकदम मलाई मनपर्छ। घोडागुडी ताल यस्तो राम्रो डेकोरेट गरेको छ यहाँ चाहिँ झुन्डाउनको लागि। अनि त्यसपछि फेरि हजुर सबै कमलका फुलहरू हेर्नु त यी भदौ असोजमा यति राम्रो फुल छ यो कमलको फुलहरू। लास्टै राम्रो फुल छ, लास्टै राम्रो के। नाइ अहिले आउँला पछि। ल हस्। यो चाहिँ उतापट्टिको अगाडिको यो नदी चाहिँ अर्को ताल भयो भने चाहिँ यो चाहिँ अर्को ताल। हेर्नुहोस् उतातिर एउटा रेस्टुरेन्ट छ, रेस्टुरेन्ट लाइक एउटा होटल जस्तै, जहाँ सब कुछ किनेर खान पाइन्छ। घोडागुडी कहाँ आउनु भएको छ तपाईँ? घोडागुडी ताल घुम्नको लागि। कस्तो लागिरहेछ तपाईँलाई? राम्रो लागेछ, कस्तो राम्रो, एकदम खुसी, हर्क। अनि योभन्दा अगाडि कहिले आउनु भएको थियो कि नै? कहिले पनि आएको थिएन। किन नि? फुर्सद पनि भएको थिएन। अलि त गएर जानु न यतातिर हाल्यो बाबा, तपाईँ अलि त जानु यतातिर जानु के? समय नभएको हुनाले घुमिएन। हो पहिलो चान्स आउँदैछौँ। पहिलो चान्स, फर्स्ट चान्स भन्नु त। हजुर वातावरण सौन्दर्य कति राम्रो रहेछ। ताल हो के हो? ताल हो र यो होइन ताल कसले भने ताल? यो त यो ऊ के टाउलीमा पानी परेको यो त। कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो त? रुखहरू पनि रहेछन्। यिनीहरू रुखहरू र यिनीहरू
ए म त यिनीहरूलाई त कहाँ ढुङ्गा बनाएर दिएर रुख रहेछन् यिनीहरू है डोकारमा झुन्ड्याएर रहेछ डोकार बाबु फ्रीमा छन् डोकार तपाईँहरू यो चाहियो भने तपाईँ निकालेर लान सक्नुहुन्छ मलसल बोक्न दाउरा घाँस गोड्नको लागि हो के यो टोपी पनि त्यस्तै हो कि क्या हो टोपी पनि त्यस्तै अनि डोका छ नि डोकाहरू यी डोकाहरू चाहियो भने लैजान सक्नुहुन्छ कि तपाईँ मजाले के गरे दाउरा घाँस बोक्नको लागि गर्नको लागि त्यसो भए त टोपी लैजानु जान्छु साथीहरू हामी चाहिँ अहिले अर्को तालमा पुगेछौँ कि अनि अब चाहिँ एकछिनमा यो यस्तो दामी गरेको डेकोरेट भएको ठाउँमा पुग्छौँ राम्रो छ एकदम तपाईँहरू पनि आउनु होला इफ I have time, you have free time. So I am entry. म चाहिँ यसमा इन्ट्री भइसकेँ यहाँको रेस्टुरेन्ट मिठो मिठो नास्ताहरू पाउँछ यहाँ चाहिँ कस्तो दामी गरेर छाताहरू चाहिँ राखेको छ कि ओके त आउनु यता यता आउनु त म हेलो भन्दिनँ त्यता यता यता न यता क्यामेरामा हेलो भन्दिनँ हेलो हेलो भन्नु हात पनि हेलो ल भयो जानु अब हेलो आउनु तपाईँ पनि हिँडेर आउनु आउनु हिँडेर आउनु यहाँ आउनु न यहाँ हेलो भन्दिनँ हेलो यता यहाँ यहाँ यता आएर पछाडि आएर यहाँ यहाँ आउनु यहाँ यता आउनु ल सब अलि माथि आउनु न मम्मी अलि माथि अलि अगाडि आउनु ल हेलो भन्नु हेलो बाबा हेलो पनि गरिदिनु हात पनि हेलो मम्मी हेलो हात खाएको तपाईँको छोटो वर्की नदेखेर देखेर भइहाल्छ कि अब चाहिँ हामी लास्ट खोदावडीको लास्टमा अवस्थामा छौँ अब चाहिँ हामीहरू घर जाने अवस्थामा छौँ यो चाहिँ छाताहरू एकदम राम्रोसँग डेकोरेट गरेको छ कि राम्रोसँग सोको लागि भनौँ छन् त छ र त्यही पनि अब रात पर्छ नि त्यही भएर हामी चाहिँ नजाने होइन अलिकति मात्र एकछिन हेरेर गइहाल्ने हो यो छाताहरू चाहिँ एकदम राम्रो मलाई चाहिँ लास्ट मन पऱ्यो अब बाबा तपाईँले छाता चाहिएको छ भने एउटा छाता लगेर जानु मजा गऱ्यो है फेरि सबै साँच्चै लैजानु होला चाहिँ होइन बाबा जतिको कोही लान्छ त फेरि अनि राम्रो लैजाने हो त राम्रो किन्ने हो यस्तै छ रमाइलो भयो आजको दिन मलाई चाहिँ खुसी लाग्यो पहिला पनि आएको थिएँ तर भिडियो बनाउनु चाहिँ पाएको थिएन मैले बट मैले अहिले चाहिँ बनाएँ खुसी लाग्यो यो खोला नाला अनि तालहरू भनेको त एकदम के गरे प्राकृतिकले दिएको एउटा सौन्दर्य हुन्छ नि त श्रृङ्गार भन्छ नि त पृथ्वीको त्यही भएर मलाई चाहिँ जब म यिनीहरूको नजिक आउँछु यो छ नि यो खोलाहरू तालहरूको नजिक आउँछु मलाई चाहिँ एकदम मन शान्त फिल हुन्छ होइन रमाइलो लाग्छ मलाई राम्रो पनि लाग्छ शान्त ठाउँ हुन्छ एकदम सजिएको जसरी मान्छेले एउटा आँखामा लागेको गाजर जस्तै हुन्छ नि त्यसरी नै मलाई सजिएको एकदम राम्रो लाग्छ कि सो रमाइलो भयो आज मम्मी बाबासँग चाहिँ घुम्नु पनि मलाई मेरो रहर थियो आज त्यो रहर पनि पुरा भयो धेरै त घुम्न आएन घर जाँदा जाँदै लम्की घर थियो हाम्रो अनि घर जाँदा जाँदै एकछिन गएर गरौँ भनेर एकछिन गएर फोटोसोटो खिचौँ घुमौँ भनेर चाहिँ हामी आएको मम्मी यता आउनु यता यहाँ आउनु न बाबा बाबा हुँदैन त्यो हुँदैन टिकट काट्नुपर्छ त्यसको लागि त्यसैले मलाई टिकट काट्नुपर्छ आउनु बाबा यहाँ आउनु त यहाँ आउनु यता आउनु न कहाँबाट आउनुभएको तपाईँ हामी चाहिँ अतरेबाट आएको आएको अहिले कहाँ जान लाग्नु भयो अहिले हामी जान्छौँ नेपालगञ्जतिर नेपालगञ्ज किन त्यहाँ नेपालगञ्जमा त्यहाँ अहिले त सानो अफिसर काम छ त्यही कारण अफिसर काम छ गरे लम्की नि तपाईँ घर लम्की त हो हुन तर अब त्यहाँबाट फिर्ता भएर आउनुपर्ने हो त्यहाँ नोकरीको खुब हेर नभएको फस्का हेर्नु त मम्मी यहाँ के भन्दै हुनुहुन्छ बाबा नेपालगञ्ज जाँदैन चाहिँ तिमीले अफिसको काममा गरेर चाहिँ खाली बाबालाई ड्रेस चेन्ज गर्नु भनेको थियो मान्नु भने त अहिले के गर्नु त होइन नाइ म गर्दैन मम्मी आउनु तपाईँ कहाँबाट आएको म धनगढदेखि आएको कस्तो लागिरहेको छ राम्रो लागिरहेको छ यो तालको नाम के गरे घोडाघोडी कस्तो लाग्यो घोडाघोडी देख्नुभयो त देख्यो हो खुसी लाग्यो भन्नुहोस् खुसी लाग्यो राम्रो छ जब तपाईँले यो तालहरू देख्दाखेरि खोला नाला देख्दाखेरि तपाईँले मनमा कस्तो फिल हुन्छ कस्तो महसुस हुन्छ
खोला नाला देख्दाखेरि राम्रो लाग्छ, खुसी लाग्छ। अनि अरू भन्नु भन्नु अरू अरू के भन्नु? अरू बेला त आउँछ त पुरा, यो क्यामेराको अगाडि बोल्दा के हुन्छ थाहा गइहाल्छ क्या। भन्न त आइन त। ल भन्नु न, भन्नु छिटो भन्नु कि पछि रात पर्छ। ताल राम्रो छ, खुसी लाग्यो, घुम्ने ठाउँ रहेछ, फोटो खिच्ने ठाउँ राम्रो छ, खुसी लागेछ। मन्दिर सन्दिर घुम्नुभयो? मन्दिर घुम्यो, टिका लगायो, पूजासुजा धुप बत्ती बाल्यो, मनमा शान्ति पाओस् भनेर भगवान्लाई देउती पितरलाई भने। पर्त्री भन्छ कि पप्पी हो यो। त्यसरी मनमा के माग्यो भनेर सबैलाई भन्नु हुँदैन। पप्पीलाई मात्रै भने। पप्पी ल हुन्छ त, अब हामीहरू चाहिँ बिदा हुन्छौँ त, भेटौँला अर्को भ्लगमा। साथीहरू चाहिँ हाम्रो चाहिँ सानो भ्लग थियो। बाई बाई भनिदिनु मम्मी। बाई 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 हेलो बाई बाई। राम्रोसँग बस्नुहोस्, तपाईँहरू पनि राम्रोसँग रहनुहोस्। यदि तपाईँहरूले लास्टसम्म मेरो भिडियो हेर्नुभयो भने, अब भिडियो नै हेर्नु भएन भने त अब त्यो के नै भन्न सकिन्छ र होइन। तर यदि तपाईँहरूलाई भिडियो हेरिहाल्नु भयो भने चाहिँ लास्टसम्म हेर्नुहोस् अनि कमेन्ट गरिदिनुहोस्। अनि सक्यो, पाउँदैन नि माछा पाउने, माछालाई चाहिँ भन्नुहुन्छ। सो बाई बाई साथीहरू, लभ यु।